भिडियो हेरेर बस्नुभएको तमाम दर्शकबिनहरूमा नमस्कार। म चाहिँ आज मेरो जीवनको खुसीहरू सेयर गर्न आएको छु। मेरो जीवनको खुसीहरू मध्येमा यो एक संस्था पनि हो। यो संस्थाको नाम चाहिँ बालबालिका नागरिक तथा व्यवहारिक ज्ञान केन्द्र हो। यो केन्द्र चाहिँ मेरो अपार्टको नजिकै रहेको छ। यो केन्द्रको चाहिँ मेरो लागि स्पेसल रहेको छ किनभने म यो बाटो हिँड्दाखेरि सबै बालबालिकाहरू चाहिँ भित्र गएको देख्दाखेरि म चाहिँ कहिले होला भनेर चाहिँ यहाँभित्र जानलाई एकदम आतुल थिएँ। फाइनली आज त्यो दिन आइसकेको छ साथीहरू। म भित्र प्रवेश गर्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ अर्कै दुनियाँमा आए जस्तो फिल भयो। किनभने मेरो जस्तो बच्चाहरू चाहिँ त्यहाँ थुप्रै हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ उनीहरूसँग चाहिँ यो रमाइलो माहौलमा चाहिँ घुलमिल हुँदाखेरि एकदमै मलाई आनन्द शान्त मिलेको थियो। किनभने चाहिँ अरू बेला घरभित्रै बस्दाखेरि र आज त्यहाँ गएर विभिन्न कुराहरू देख्दा आफूले फिल गर्दाखेरि एकदमै आनन्द आएको थियो। यहाँ चाहिँ कस्तो कस्तो कार्यक्रम रहेको छ भने चाहिँ आमा तथा बालबालिकाहरूलाई चाहिँ एकदमै स्पेसल सर्भिसहरूको लागि चाहिँ व्यवस्थित छ। जहाँ चाहिँ आमाको लागि चाहिँ बडी मसाजहरूको छ भने बच्चाहरूको लागि चाहिँ फिङ्गर प्रिन्ट फुट प्रिन्ट जे भए पनि एउटा मेमोरीको लागि चाहिँ प्रिन्टहरू गराइन्छ भने खेल्नको लागि चाहिँ जे भने त्यही उपलब्ध थियो। साथसाथै कपडाहरू आफूलाई बच्चाको लागि चाहिने यो नुहाउने खानेदेखि लिएर हरेक कुराहरू चाहिँ एकदमै गिफ्टहरू पनि पाउने गर्दथ्यो। भनौँ भने चाहिँ त्यहाँ मजाले आनन्द लिएर अनुभव पनि गर्न पाइन्थ्यो। अनि साथसाथै कोल्ड ड्रिङ्क्सहरूको हट ड्रिङ्क्सहरू चाहिँ उपलब्ध थियो। मैले चाहिँ मेरो मसाज गर्ने सम्म बुकिङ गरेर आएको थिएँ। फाइनली त्यो मेरो नाम आए पछाडि चाहिँ मैले चाहिँ मेरो काँधको लागि चाहिँ बुकिङ गरेको थिएँ। काँध मसाज गर्दा फेरि एकदमै आनन्द आएको थियो। मानौँ कि मेरो यो टाउको बोझहरू चाहिँ तल तल सर्दै थियो नि त। अनि त्यो बोझहरूलाई चाहिँ मैले कुनै ठाउँमा चाहिँ राखेर आएको जस्तो चाहिँ मलाई त्यो महसुस गरेको थिएँ साथीहरू। एकदमै आनन्द थियो। मैले लाइफमा यस्तो राम्रो कुराहरू चाहिँ अनुभव गर्न पाएको थिएन। फाइनली थ्याङ्क यू सो मच भन्न चाहन्छु। यस्तो मिठो अनि यस्तो सुन्दर र आनन्दित बनाउनको लागि चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ लिएर आउनु भएकोमा है म चाहन्छु कि नेपालमा पनि त्यस्तै होस् भनेर चाहन्छु। यदि हजुरहरू चाहिँ यो सुविधाहरूबाट चाहिँ वञ्चित हुनुहुन्छ भने चाहिँ कृपया मलाई म्यासेज गर्नु सक्नुहुन्छ। अनि जाने त हजुरहरू पनि यस्तो मजाको सुविधा लिनलाई कि अझै पनि घरभित्रै एक्लै भए साथी छैन भन्दै बस्दै हुनुहुन्छ। त्यस्तो गर्नुभयो भने चाहिँ धेरै कुराहरू चाहिँ मिलेर गर्नुहुन्छ है। म चाहिँ कहीँ पनि जबबाट बेबी भयो तबबाट चाहिँ प्रत्येक सानो सानो कुराहरू चाहिँ मैले यो सेवा सुविधा चाहिँ मैले उपयोग गर्दै आएको छु। यसमा चाहिँ म आफैले मलाई कसैले म आफैले गइरहेको छु। यसमा मलाई कुनै पनि खर्चको छैन। अझै प्रत्येक दिनै होस् जस्तो मलाई त्यस्तो फिल हुन्छ क्या। बच्चाहरू पनि त्यस्तै माहौलले त्यस्तै हुन्छ। मलाई चाहिँ मजा लाग्छ कि जब म त्यहाँबाट साथीहरू ठाउँबाट अलिकति बजार छ त्यहाँ फेरि गयो भने फेरि त्यहाँ हरा पाइँदैन। जहाँ पनि जान्छ त्यहाँ बच्चाहरूको लागि आमाको लागि केही भइरहेको हुन्छ कि एकदमै सुविधा क्या। हजुरहरूलाई लाग्छ यो पुरानो भनेर तर मैले चाहिँ सबै स्टिकरहरू फालेर चाहिँ हेर्दै आएको छु। राम्रो हुन्छ जे होस् चाप्लोमा चाहिँ एकदमै मेरो बाबुहरूको चाहिँ ठुलो देखाएको थियो नि त गुनासो एकदमै राम्रो छ साथीहरू। पनि फाइदा लाभ उठाउनु होला यो सेवाको भन्न चाहन्छु।